नमस्कार, देश संसार संवादमा स्वागत छ। म दिपा दाहाल। पर्यटन वर्ष हामीले भ्रमण वर्ष 2020 पनि भन्दै आएका छौँ। त्यो सङ्घारमै आइपुगेको छ। नेपाल सरकारले त्यसको तयारी गरिरहेको बताइरहेको छ। वास्तवमा के भइरहेको छ त? यसको तयारी अनि यसका चुनौती के छन्? हामीले समस्या के खेपिरहेका छौँ? यसै बारेमा छलफल गर्नको लागि यति बेला हामी टुरिज्म बोर्डमा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ कार्यकारी प्रमुख दीपक जोशी। यहाँलाई म स्वागत गर्छु। धन्यवाद। मैले तपाईलाई सबैभन्दा पहिला सोध्न चाहन्छु, भ्रमण वर्षको तयारी कस्तो भइरहेको छ? बाहिर चाहिँ तयारी राम्ररी पुगेन भन्ने खालको आलोचना भइरहेको छ। चारवटा सेगमेन्टमा हामीले भ्रमण वर्षलाई फोकस गरिरहेछौँ। एउटा के छ भने यो इन्फ्रास्ट्रक्चरको अवस्था हामी कहाँ अलिकति चुनौतीपूर्ण छ। त्यसलाई समयमै सक्नका लागि र विस्तार गर्नका लागि सम्बन्धित निकायहरूमा ठुलो लबिङ गर्ने र समन्वय गर्ने। दोस्रो, हामीले अब भ्रमण वर्षको लागि केही थप इन्सेन्टिभहरू अथवा चाहिँ प्रोग्राम्सहरू होइन, पोलिसीमा सुधारहरू, यस्ता चिजहरू चाहिँ हेरिँदैछ। यसको केही दिनमै आइपुग्दैछ। तेस्रो पाटो चाहिँ आन्तरिक रूपले जनचेतना जगाउने कार्यक्रमहरू हो र देशभित्र एक खालको उत्सवमय वातावरण बनाउने कुरा हो। र चौथो पाटो र महत्त्वपूर्ण पाटो चाहिँ प्रवर्धनको हो। अहिले यहाँहरूले हेर्नुहुन्छ भने हामीले पर्यटन बोर्डका तर्फबाट मुख्य स्रोत बजारहरूमा व्यापक प्रवर्धन चाहिँ भइरहेकै छ। प्रवर्धनमा चाहिँ कमी छैन। अब खास गरी इन्टरनली त्यति धेरै प्रोग्रामहरू यो देशभित्र नदेखिया भएर देशभित्रका सरकारवालाहरूले भ्रमण वर्ष सुस्ताको हो कि भन्ने खालको बुझाइ बनाएको छ। तर अन्तर्राष्ट्रिय जगतमा म यहाँहरूलाई उदाहरणकै हिसाबले भन्नुपर्दाखेरि ठुल्ठुला स्रोत बजारमा हुने यो पर्यटन प्रदर्शनका मेलाहरूमा, मार्टहरूमा, एक्सपोहरूमा हामीले नेपालका निजी क्षेत्रलाई लगेर त्यहाँको निजी क्षेत्र अथवा त्यहाँको चाहिँ सोर्स मार्केटको प्लेयरहरूसँग कनेक्ट गर्ने कामहरू गरिरहेछौँ। त्यसै गरी कन्ज्युमर प्रमोसनमा हामीले जस्तो हाम्रो इन्डिया र चाइना ठुलो स्रोत बजार हो। नम्बर 1 र नम्बर 2 र्याङ्कमा अहिले यहीँबाट आउँछ पर्यटकहरू। त्यो हिसाबले जस्तो चाइनामा ctrip.com सँग MOU गरेर वर्षभरिको एउटा सुरु गरेका छौँ। यता इन्डियामा पनि यो अस्ति भर्खरै मेट्रोमा ब्रान्डिङ, अनि त्यसपछि यो ओला भन्ने ओला क्याबको हाम्रो नेटवर्क छ, त्यो मार्फत प्रवर्धन, त्यो बाहेक पनि अरू कन्ज्युमर फोकस पब्लिसिटीहरू गरिरहेको छौँ। अब यो ट्रिप एडभाइजर, लोनली प्लानेटसँग पनि हामीले MOU गरेर कामहरू अगाडि बढाएको छौँ। त्यसै गरी विभिन्न स्रोत बजारबाट इन्फ्लुएन्सर्सहरू, मिडियाहरू, ब्लगर्सहरूको नेपाल भिजिट गराएर पनि प्रवर्धन गर्ने कामहरू गरिएको छ। आन्तरिक हिसाबले एउटा के छ भने अब 1998 र 2011मा जसरी भएको थियो त्यही रूपले अहिले हुनुपर्छ भन्ने केही साथीहरूको बुझाइ छ। अब हामी चाहिँ कसरी हिँडेर पनि रहेछौँ भने त्यो भएर पनि नदेखिया कतिपय चिजहरू। सो त्यतिखेर चाहिँ ठाउँ ठाउँमा होर्डिङ बोर्ड राख्ने, टेलिभिजनबाट विज्ञापनहरू दिने, अनि झाँकीहरू, र्यालीहरू निकाल्ने, टी सर्ट क्याप लाएर पुरा र्यालीहरू गर्ने कामहरू इफेक्टिभ हुन्थ्यो भने अब अहिले त्यसले त्यति धेरै इम्प्याक्ट ल्याउँदैन। कहिलेकाहीँ त त्यो पनि चाहिन्छ होइन, तर अहिलेको बढी इम्प्याक्ट चाहिँ भित्रभित्र फोकस भएर काम गरेर रिजल्ट आउने चिज हो। त्यो के हो भने डिजिटल प्लेटफर्ममा हाम्रो पेनिट्रेसन, त्यहाँ चाहिँ हामी बढी फोकस छौँ र गर्नुपर्ने धेरै छ। म एकदमै प्रशस्त कामहरू भएको छ भन्दिनँ यहाँ इन्टरनली, तर स्रोत बजारमा चाहिँ प्रभावकारी प्रवर्धन भइरहेकै छ। र अहिले सरकारले घोषणा गरेको राष्ट्रिय कार्यक्रम 2020 यो बिचमा समन्वय भएन भन्ने खालको अर्को आलोचना पनि भइरहेको छ। यसलाई तपाईँले के भन्नुहुन्छ? होइन, समन्वय छ र अझ बढी समन्वय गर्नुपर्ने आवश्यकता छ। समन्वय किन पनि छ भने मूल आयोजक समितिको सदस्य सचिव म आफै हुन्छु र त्यसपछि एउटा यो सबै प्रोग्राम्सहरू हेर्नको लागि, इम्प्लिमेन्टेसन गर्नको लागि कार्यक्रम कार्यान्वयन उपसमिति छ। त्यो कार्यक्रम कार्यान्वयन उपसमिति चाहिँ राष्ट्रिय कार्यक्रम संयोजकले लिड गर्नुहुन्छ। त्यसमा मेम्बर सेक्रेटरी हामीले टुरिज्म बोर्डकै एकजना निर्देशक पठाएको हुन्छौँ। समन्वय छ र अहिले निजी क्षेत्रका साथीहरूले एक खालको सुझाव के दिइरहनु भएको छ भने एउटा अब बडा इन्ट्रेस्टिङ कुरो पनि छ। के छ भने हामीलाई, निजी क्षेत्रलाई, पर्यटन मन्त्रालयलाई, सबैलाई के हुन्छ भने हरेक दिन, हरेक वर्ष भ्रमण वर्ष नै हो। किनभने हामीले त्यत्तिकै गतिमा पर्यटकहरू बढीभन्दा बढी ल्याउनको लागि, प्रवर्धनको लागि काम गरिरहेको हुन्छौँ। अनि भिजिट नेपालबाट मान्छे यो सरकारवालाहरूको अपेक्षा के हुन्छ भने भिजिट नेपाल जस्तो अभियान आइसकेपछि यसले एक्स्ट्रा भ्यालु जेनेरेट गरोस्, एक्स्ट्रा भ्यालु एड गरोस् भन्ने हुन्छ होइन। त्यो लाइनमा केही साथीहरूको चाहिँ जे टुरिज्म बोर्डमा भइरहेछ अथवा जति भइरहेछ
त्यसमा चाहिँ डुप्लिकेसन नहोस् भन्ने खालको चासो हो। त्यसलाई हामीले एकदमै गम्भीरताका साथ लिएका छौँ र हामी भ्रमणवर्षले एक्स्ट्रा भ्यालु जेनेरेट गर्ने हिसाबले नै अगाडि बढाउँछौँ, डुप्लिकेसन पनि कम गर्छौँ। अब यो राष्ट्रिय कार्यक्रमका संयोजक सुरज वैद्यले बेला बेलामा भन्ने गर्नुभएको छ, हामीले सुनिरहेका छौँ। उहाँले चाहिँ समन्वय नै भएन, तयारी भएन भन्नुहुन्छ। यो भनिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ? म कसरी हेर्छु भने अब तयारी गर्ने हामीले नै हो, किनभने हामीलाई नै त्यो जिम्मेवारी दिइएको छ होइन। र यो तयारी चाहिँ गर्दै गर्दा हामीले सबै सँग समन्वय गरेरै गर्नुपर्ने हुन्छ। खास गरी निजी क्षेत्रसँगको सहकार्य चाहिँ एकदमै बलियो बनाउनुपर्छ। नेपालमा आज मात्र होइन कि विगत 40-50-60 वर्षदेखि नै निजी क्षेत्रको ठुलो भूमिका छ पर्यटनलाई आजको स्थितिसम्म ल्याउन र भविष्यमा पनि अगाडि बढाउनको लागि निजी क्षेत्रको सहकार्य बिना असम्भव नै हुन्छ। त्यो हिसाबले हामीले तयारी गर्दै जानुपर्छ, समन्वय अगाडि बढाउँदै जानुपर्छ। निश्चित हिसाबले उहाँले कुन सन्दर्भमा भन्न सक्नुभएको हुनसक्छ भने जस्तो 2018मै यो घोषणा भयो 2020मा गर्ने भनेर। अब विभिन्न कारणले होला, अब उपसमितिहरू समितिहरू अलि ढिलो गठन भए। अब बजेटकै सन्दर्भमा कुरा गर्नुपर्दाखेरि पनि अघिल्लो आर्थिक वर्षको बजेट आर्थिक वर्ष सकिनुभन्दा 3-4 महिना अगाडि मात्रै रिलिज भएर आयो। यस्तो यस्तो सन्दर्भमा भन्न सक्नुभएको हुनसक्छ। अदरवाइज समन्वय छ, तर यसलाई बढाउनुपर्छ र त्यो बढाउने हामीले नै हो। अब भएन भनेर अरूलाई भन्नुभन्दा हामीले नै यसमा प्रोएक्टिभली अगाडि बढ्नुपर्ने स्थिति छ। अब सरकारको एउटा महत्त्वाकांक्षी लक्ष्य जस्तो लाग्छ हामीलाई, 2020मा 20 लाख पर्यटक नेपालमा भित्र आउने, यो सम्भव छ? यो सम्भव छ, तर 3-4वटा कुराहरू चाहिँ यसमा हुनैपर्छ। अहिले सबैभन्दा नेपालको ठुलो चुनौती भनेकै एउटा हाम्रो आधारभूत पूर्वाधारको अवस्था, अर्को चाहिँ नेपालसँग पर्यटकहरूलाई जोड्ने कनेक्टिभिटीको समस्या। सबैभन्दा ठुलो समस्या चाहिँ यो छ। आजकै क्यापासिटीमा यही एयरपोर्ट होइन, यही अहिले भएको एयरलाइन्सको कनेक्टिभिटीमा हामीले अनेस्टली भन्ने हो भने 14-15 लाखभन्दा बढी बढाउन सक्दैनौँ यही अवस्थामा। हजुर। अब यसका लागि हामीले एकदमै ठुलो होमवर्क र काम के गर्नुपर्छ भने जुन मन्त्रीज्यूलाई हामीले सजेस्ट पनि गरेका छौँ र उहाँले अहिले यो 1-1.5 महिना यता एकदमै ठुलो लिड पनि लिइराख्नु भएको छ। लुम्बिनीको निर्माणाधीन जुन हाम्रो विमानस्थल छ त्यो 2019को अन्तसम्ममा सकिएर 2020को फर्स्ट क्वार्टरमा अपरेसनमा आयो भने त्यसले एउटा ठुलो आधार दिन्छ हामीलाई। अर्को यहीँ काठमाडौँको एयरपोर्ट पनि कतिपय एक्सपर्टहरूले के भन्नुहुन्छ भने अलिकति म्यानेजमेन्टमा सुधार ल्याइयो भने 10-15% अराइभल चाहिँ त्योबाट पनि बढाउन सकिने स्थिति हुन्छ। र अलिकति हामीले यो चार्टर फ्लाइट गर्न चाहनेहरू हुन्छ ठुल्ठुलो एजेन्सीहरूसँग नेटवर्क गरेर उहाँहरूलाई चाहिँ अलिकति इन्सेन्टिभ र खुकुलो पोलिसी बनाइदिउँ भने उहाँहरू पनि एन्करेज हुनुहुन्छ। यी 2-3टा चिज गर्न सक्यौँ भने यता प्रवर्धनले त ब्याकअप गरिरहेकै हुन्छ, गरिरहेको पनि छ। फेरि नेपालको बारेमा अहिले राम्रो इन्ट्रेस्ट छ, बाहिर नेपाल घुम्न आउन इच्छुक पर्यटकहरू थुप्रै हुनुहुन्छ। यतातिर अलिकति पूर्वाधारको अवस्थामा र कनेक्टिभिटी बढाउने लाइनमा पोलिसी वाइज हामीले इन्टरभ्युन गर्न सक्यो भने 20 लाख पर्यटकको सङ्ख्या पुग्न सक्ने स्थिति देख्छु। बोर्ड आफैले के गर्यो र अब के गरिरहेछ? बोर्ड आफैले हाम्रो सबैभन्दा ठुलो जिम्मेवारी नै एउटा प्रवर्धन गर्ने हो, नेपाललाई एउटा आकर्षक गन्तव्यका रूपले व्यवसायीहरूसँग सहकार्य गर्ने हो, निजी क्षेत्रसँग सहकार्य गर्ने हो। त्यो लाइनमा मैले अघि पनि अलिकति कुराहरू राखेँ होइन। मेजर मार्केट्सहरूमा जस्तो अब लास्ट इयरभन्दा यो वर्ष हामी अझ बढी एक्सपान्ड गर्दैछौँ, नयाँ मार्केटहरू हामी खोजी गर्दैछौँ। जस्तो अब लुम्बिनीको एयरपोर्ट हाम्रो केही महिनामा अब सकिन्छ र अपरेसनमा आउँछ भन्ने हिसाबले हामीले साउथ इस्ट एसियाका नयाँ मार्केटहरू जहाँ चाहिँ बुद्धिस्ट सेगमेन्ट बढी छ, जस्तो भियतनाम, क्याम्बोडिया, म्यानमार जस्तोमा चाहिँ एग्रेसिभ प्रमोसन सुरु गरिसकेका छौँ। अब अहिले यो मिडल इस्ट हाम्रो टोटली इग्नोर्ड मार्केट थियो होइन। कनेक्टिभिटीका हिसाबले सबभन्दा राम्रो हाम्रो एयर कनेक्टिभिटी मिडल इस्टसँगै छ। र मिडल इस्टमा हामीले लास्ट इयरदेखि र अब यो वर्ष अझ एग्रेसिभली प्रमोसन गर्दैछौँ। एकदम राम्रो सेगमेन्ट त्यहाँ छ, इन्डियन कम्युनिटिज त्यहाँ छ, पाकिस्तानको कम्युनिटिज त्यहाँ छ होइन, अरू युरोपियन कन्ट्रिजको एक्सप्याट छ र त्यहीँको अहिले लोकल कम्युनिटी पनि नेपालप्रति इन्ट्रेस्ट बढिरहेछ। किनभने संसारभरि एउटा ट्रेन्ड कस्तो बढ्यो भने कम्फर्ट र लग्जरी भन्दा पनि नयाँ एक्सपिरियन्स खोज्ने ट्रेन्ड बढिरहेछ ट्राभलमा। र हामी कहाँ चाहिँ यो भेराइटी अफ एक्सपिरियन्स अफर गर्ने डेस्टिनेसन हो, यसरी एउटा प्रमोट गर्दैछौँ। र अर्को तेस्रो नयाँ चिज हामी के गर्दैछौँ भने रणनीति यही इन्फ्रास्ट्रक्चरमा नम्बर बनाउनको लागि हाम्रो टुरिज्म जहिले पनि सिजन बेस्ड टुरिज्म हो। सिजन बेस्ड टुरिज्म किन भयो भने हाम्रो इमेज जहिले पनि माउन्टेन टुरिज्म र एडभेन्चर एक्टिभिटी भन्ने मात्रै भयो। माउन्टेन टुरिज्म हुँदाखेरि त त्यो त सिजन बेस्ड हुने नै भयो, किनभने वर्षमा 2 महिनाभन्दा बढी हाम्रो क्लाइम्बिङको लागि खुल्दैन होइन।
ट्रेकिङको लागि पनि यही अक्टोबर नोभेम्बर सिजन बेस्ट भनेर चिनिएको छ, त्यति मात्रै हो। र त्यसैका लागि हामीले अहिले फेस्टिभल, कल्चर, वाइल्ड लाइफ, हेरिटेजलाई बढी प्रमोट गरिरहेको छौँ। त्यो भयो भने 12 मास गर्न सकिन्छ। र अर्को हामीले 3टा सिजन आइडेन्टिफाई गरेका छौँ, जसलाई यो अफ सिजन भनिन्छ अथवा लो सिजन भनिन्छ, समर, विन्टर र मनसुन। यो 3टा सिजनलाई चाहिँ त्यही अनुसारको मार्केट आइडेन्टिफाई गरेर प्रमोसन गरिराखेको छ। अब तपाईँले भने जस्तै नेपालको सम्पूर्ण गन्तव्यहरूको बारेमा प्रचार प्रसार अर्थात् प्रमोसन भइरहेछ होइन, तर प्रचार प्रसार व्यापक हुने तर हाम्रो गन्तव्य स्थानहरूको पूर्वाधार विकास त्यसको संरक्षणको पाटो त धेरै कमजोर छ। तपाईँलाई के लाग्छ, तपाईँले कसरी निहालिरहनु भएको छ? हामीले हाम्रा हिमाल छन् भनिरहेका छौँ, हामीले हाम्रा धेरै राम्रा सुन्दर ठाउँहरू छन् जहाँ चाहिँ पर्यटक घुम्न सक्छन्, बस्न सक्छन् भनिरहेका छौँ, तर त्यहाँ पुग्दा उनीहरूले झेल्ने कठिनाइ र फर्केर आउँदाखेरि उनीहरूको त्यो हामीले उनीहरूसँग बुझ्यौँ भने त्यति धेरै सन्तोष उहाँहरूले नमानेको अवस्था पनि छ। के कारण त्यस्तो भइरहेछ, तपाईँले कसरी निहालिरहनु भएको छ? वास्तवमा अहिले इन्टरनली हामीले फिक्स गर्नुपर्ने चिजहरू धेरै छन्। अलि क्याटेगोरिकली हामीले ऱ्याङ्क वाइज भन्ने हो भने सबैभन्दा पहिलो चासो पर्यटकको हामी कहाँको रोड सेफ्टी र एभिएसन सेफ्टी, यो दुईटा चाहिँ प्राइम कन्सर्न छ। अरू सेफ्टीमा चाहिँ हामी एकदमै अब्बल छौँ। अरू सेफ्टी जस्तो हुन्छ नि, ह्यासल फ्री छ हामी कहाँ, चोरी डकैती छैन होइन, अब कम्युनिटीले एकदम वेलकम गर्छ। यो चिज चाहिँ हाम्रो एकदमै ठुलो एसेट हो सेफ्टीमा पनि होइन। यो दुईटा चाहिँ हो। त्यो भएर अब अर्को चाहिँ यो कनेक्टिभिटीको समस्या अघि हामीले पनि राख्यौँ, र तेस्रो चाहिँ हामी कहाँ ट्रान्सपोर्टको समस्या अलिकति छ। पब्लिक ट्रान्सपोर्ट पनि त्यति राम्रो छैन र क्वालिटी लग्जरी कार्सहरू, भेहिकल्सहरू हामी कहाँ चाहिँ कम छ। यो 3टा सेगमेन्टमा चाहिँ हामीले एकदमै ठुलो गर्नुपर्छ। अदरवाइज अरू हेर्नुहुन्छ भने जस्तो ह्युमन रिसोर्स हाम्रो राम्रै छ। अस्ति हामीले ग्याप स्टडी गराएको थियो होइन, त्यसमा करिब 25 लाख पर्यटकलाई नेपालमा अकोमोडेट गर्न सक्ने हाम्रो होटलको, रेस्टुरेन्टको क्यापासिटी छ अहिले पनि छ। र यो एकदमै ग्रोइङ भएर ओभर सप्लाई होला भन्ने डर भइसकेको छ होइन। भनेपछि त्यहाँ पुग्नको लागि नै धेरै समस्या झेल्नुपर्छ एउटा पर्यटकले। अहिले सबैभन्दा ठुलो चाहिँ पहुँच, डेस्टिनेसनसम्मको पहुँच र नेपाल देशसम्मकै पहुँच, यो दुईटा चाहिँ सबैभन्दा ठुलो चुनौती हो। दोस्रो चाहिँ हामीले अघि पनि कुरा गऱ्यौँ, यो ट्रान्सपोर्टको समस्या छ। तेस्रो अलिकति मार्केटिङ र प्रमोसनमा इनोभेसन चाहिएको थियो, त्यो हामीले गरिरहेछौँ। डिजिटल प्लेटफर्ममा हाम्रो ठुलो प्रेजेन्स हामीले बढाइरहेछौँ लास्ट इयरदेखि, र यो वर्ष अझ धेरै बढाउने भनेका छौँ। अब यो हस्पिटालिटीको इन्डस्ट्री भएर अब धेरै जस्तो हामी कहाँ त्यही त हो, अलिकति अवसर पाउँदा बित्तिकै ट्रेन म्यान पावर चाहिँ बाहिर जाने बढी भएको छ होइन। अनि त्यो हिसाबले चाहिँ ह्युमन रिसोर्स चाहिँ एकदमै धेरै ट्रेनिङ गर्नुपर्छ भनेर लास्ट टाइम हामीले 10,000 ह्युमन रिसोर्सलाई ट्रेनिङ उपलब्ध गरायौँ भ्रमण वर्षकै तयारीका लागि। र यो वर्ष 12,000 यता सरकारी क्षेत्रबाट, 8,000 कम्तीमा निजी क्षेत्रबाट भनेर कम्तीमा 20,000 जनशक्तिलाई तालिमहरू दिएर काम गर्ने भन्ने पनि हाम्रो कार्यक्रम छ। सरकारले घोषणा गरेका महत्त्वपूर्ण गन्तव्यहरू हुन त यसै पनि पहिलेदेखि नै महत्त्वपूर्ण नै थिए, तर पनि 100वटा उसले आइडेन्टिफाई गरेर घोषणा गर्यो। अहिले हामीले ती गन्तव्यहरूको बारेमा स्टडी गर्ने हो भने त्यति धेरै सन्तोषजनक सुधार भएको छैन। हामीले इक्जाम्पलको लागि लिन सक्छौँ सुर्खेतको काँक्री बिहालाई लिन सक्छौँ। रारामा पुग्नको लागि पनि कठिनाइ छन्, तपाईँले अघि भनिहाल्नुभयो सडकको समस्या धेरै छ। अब अन्य पर्यटकीय गन्तव्यकोमा पनि त्यस्तै खालको समस्या छ। अब के गर्नुपर्छ त सरकारले तत्काल? एउटा चाहिँ अलिकति बुझाइको दायरा चाहिँ बढाउनु पर्ने देखिया छ सबैले, सरकारले, हामीले, सरकारवालाले, स्थानीय निकायले। हामी कहाँ एक खालको बुझाइ कस्तो भएको छ भने अब यो पर्यटकहरू भने गाउँ घर घरमा पुर्याउनु पर्छ भन्ने खालको बुझाइ छ। त्यो चाहिँ कहीँ पनि हुँदैन। पर्यटक भने चाहिँ यसको लाभ चाहिँ हामीले सबै ठाउँमा पुर्याउने हो, तर शिक्षा र स्वास्थ्य जस्तो होइन सबै ठाउँमा पुर्याउनु पर्छ। अनि त्यो हिसाबले रिसोर्सको डुप्लिकेसन र वेस्टेज पनि एकदम धेरै भइरहेछ। हेऱ्यौँ भने होइन धेरै निकायले वितरण गर्ने बजेटमा 3 लाख, 5 लाख, 7 लाख, 2 लाख होइन, कहिले कुनै मन्दिरमा, कहिले कुनै ट्रेलमा, कहिले कुनै प्रतिष्ठानमा यसै चाहिँ गइरहेछ। फोकस कन्सन्ट्रेसन चाहिँ भएको छैन। हामीले सुधार्नुपर्ने सबभन्दा ठुलो पाटो भनेको सडक नै हो होइन। सडक त एउटा हो नै, तर गन्तव्य विकासमा पनि हाम्रो बुझाइ के भएको छ भने एउटा चाहिँ टावर बनाइदियो र तारबार गऱ्यो भने त्यो गन्तव्य बन्छ भन्ने खालको छ। अब त्यो हुँदै होइन। र त्यसरी चाहिँ मैले भन्न खोजेको चाहिँ रिसोर्सको वेस्टेज चाहिँ धेरै भइरहेछ। अनि एकैपल्ट सबै ठाउँमा सबै चिज गर्न खोजिरहेछौँ कि अब त्यो हुँदैन। अहिले कम्तीमा पनि जस्तो अब भनौँ न, एक प्रदेशमा 2टा गन्तव्य अथवा चाहिँ एउटा गन्तव्य, अथवा चाहिँ अब भनौँ न आउने 5 वर्षमा चाहिँ
अहिले 3-4-5वटा हाम्रा जो इस्टाब्लिस डेस्टिनेसन छन् त्यो बाहेकका 5वटा नयाँ बनाउँछौँ भन्ने अथवा 7वटा नयाँ बनाउँछौँ भनेर गयो भने चाहिँ गर्न सकिने हुन्छ। अदरवाइज त हाम्रो न पुँजीले भ्याउँछ न क्षमताले भ्याउँछ होइन। अनि चाहना के छ भने चारैतिर एकैपल्ट सबै देशका ठाउँलाई पर्यटकीय गन्तव्य बनाऊ भन्ने खालको चाहना छ। त्यहाँ चाहिँ अलिकति हामीले बुझाइ, किनभने यो पर्यटन भने अलिकति प्राविधिक र व्यावसायिक विषय हो। यसलाई चाहिँ अलिकति इमोसनल बुझाइले मात्र अहिलेसम्म हेरिराखेका देखिन्छ। यहाँ नेपालमा पर्यटकहरू धेरै आउँछन्, त्यो सङ्ख्यात्मक रूपमा धेरै पनि छ, तर उनीहरूको बसाइ र उनीहरूले खर्च गर्ने जुन प्रवृत्ति छ, प्रावधान भनौँ न, एउटा त्यो कति खर्च गर्छन् भन्ने कुरा हेर्दाखेरि निकै कम खर्च गर्छन् भन्ने भनाइ छ। यो चाहिँ वास्तविकता के हो? लेन्थ अफ स्टेका हिसाबले यो बसाइ अवधि अरू गन्तव्यभन्दा हामी कहाँ राम्रो हो। करिब 2 हप्ता हामी कहाँ छ। हजुर। र यसलाई अझै पनि बढाउन सकिन्छ। हामीले जति जति यो गन्तव्यहरू डाइभर्सिफाई गर्दै गयौँ त्यति बढाउँछ। र यो त्यत्तिकै चुनौतीपूर्ण पनि किन छ भने आजको दिनमा हिजो मान्छेहरूसँग प्रशस्त समय थियो तर पैसा थिएन। आज मान्छेहरूसँग प्रशस्त पैसा छ तर समय छैन। त्यो हिसाबले लामो अलिकति बिदामा हिँड्ने कम छ, बरु फ्रिक्वेन्टली हिँड्छ मान्छेहरू होइन। तर अब 1 महिना 1.5 महिनाको बिदा लिएर हिँड्ने चाहिँ त्यो घट्दै गएको छ क्या, त्यो प्याटर्न पनि छ। र अर्को रेभेन्यूको कुरा जुन यहाँले भन्नुभयो, 2-3टा कारणले हामीले त्यति धेरै रेभेन्यू जनरेट गर्न सकेका छैनौँ। एउटा के छ भने हाम्रो पूर्वाधारको कमीले गर्दा एयरलाइन्स कम छ, आउन चाहने बढी छ। अनि त्यो हुँदाखेरि एयरलाइन्सले टिकट कस्ट बढी तिरिरहेछ। एउटा भनौँ न, एउटा टुरिस्टको $2000 उसको प्याकेज छ भने नेपाल आउनको लागि $1000 $1200 चाहिँ उसले टिकटमै तिर्छ भने चाहिँ डेस्टिनेसनमा गर्ने खर्च उसको कम भयो। दोस्रो के छ भने हामी कहाँ अब व्यवसायहरू एकदम धेरै बढाएको छ होइन, तर पर्यटकको सङ्ख्या धेरै बढाएको छैन। अनि कस्तो प्र्याक्टिस छ भने नयाँ सर्भिस र नयाँ इनोभेसन दिएर भन्दा पनि अर्काले दिएको भन्दा प्राइस घटाउने अनि त्यही टुरिस्टलाई आफूतिर तान्ने प्रचलन बढाएको छ हो। अनि त्यो भएर इन्डस्ट्रीलाई एजुकेट गर्नुपर्ने पाटो पनि छ, जुन हामीले लास्ट इयर अलिकति गऱ्यौँ, यो वर्ष पनि सुरु गर्दैछौँ। फेरि पर्यटनको एउटा राम्रो पाटो के छ भने पर्यटनको पेसामा लागेको 1 वर्ष अथवा 2 वर्षमै त्यो उद्यमी भइहाल्छ। आज पोर्टर छ मान्छे, भोलि कम्पनी खोलिहाल्छ होइन। त्यस्तो खालको हामी कहाँ छ, त्यो राम्रो पनि हो होइन। तर एट द सेम टाइम के छ भने एजुकेसन छैन, ट्रेनिङ छैन होइन, बिजनेसको त्यो ट्रेन्ड थाहा छैन, एक्सपोजर छैन। अनि गर्ने के हो भने आफूले काम गरिरहेको ठाउँभन्दा कम प्राइसमा त्यही टुरिस्टलाई लिएर आफूतिर हिँड्ने होइन। त्यो भइसकेपछि टोटल रेभेन्यू घटिरहेको अवस्था छ। र हामीले एजुकेट के गरिरहेको छौँ, नयाँ सर्भिस र नयाँ दिनुहोस्, इनोभेसन ल्याउनुहोस्, प्राइस घटाउनु पर्दैन भन्ने खालको एउटा छ। र तेस्रो पाटो के छ भने जति पर्यटकले यहाँ खर्च गर्ने प्लेटफर्म हो त्यो चाहिँ डिजिटल पेमेन्ट सिस्टमले गर्दा थुप्रो रेभेन्यू लिकेज भएको अवस्था पनि छ। जस्तो हिजोको दिनमा दरबारमाको एउटा होटल $100 टुरिस्टले बाई गर्छ भने ठमेलको ट्राभल एजेन्टले त्यो बुक गर्दै आउँथ्यो। अनि $20 ठमेलको एजेन्टले लिन्थ्यो, $80 दरबारमाको होटलले लिन्थ्यो भनेपछि $100 नेपालमा हुन्थ्यो। आज के हुन्छ भने त्यो $20 अथवा $25 booking.com लिन्छ, अगोडाले लिन्छ होइन। अहिले अब एयरबिएनबी चलेको छ। अब अहिले अलिकति लेन्थ अफ स्टे घटाउनुमा एयरबिएनबीको पनि ठुलो रोल छ, किनभने अलिकति 5-7 दिनभन्दा बढी पर्यटकहरू बस्नु पऱ्यो भने होटल बस्दैन, अहिले एयरबिएनबी खोज्छन् होइन। त्यसरी चाहिँ अनि जस्तो अब चाइनिज टुरिस्टहरूले त्यो विच्याटबाट पेमेन्टहरू गर्नुहुन्छ, त्यहाँको एजेन्टले यहाँको एजेन्टसँग विच्याट थ्रु पेमेन्ट गर्नुहुन्छ, जुन चाहिँ राज्यको उसमा देखिँदैन। त्यो हिसाबले यस्तो लिकेजबाट पनि पर्यटकहरूले गरेको खर्च कम देखिएको हो, तर वास्तवमा त्यो एकदमै कम चाहिँ छैन जति डाटामा देखिएको छ। र यसका लागि गर्नु के पर्छ, एउटा समाधानको कुरो चाहिँ राख्नु पर्दाखेरि हामीले गभर्मेन्टले चाहिँ डिजिटल स्मार्टनेस र डिजिटल क्यापाबिलिटी बढाउनुपर्छ। यो पर्यटनमा मात्र होइन कि सबै सेक्टरका लागि। त्यो भएन भने हामीले लुज गर्दै जान्छौँ। मैले जति पनि पर्यटकलाई निहाल्छु उहाँहरू सबै कुरा आफैले बोकेर आउनुभएको हुन्छ। माथि हिमालसम्म पुग्दा पनि धेरै उहाँहरूको चाहिँ सामानहरू हुन्छ, खानेकुरादेखि लिएर सबै कुरा, जुन कुरा चाहिँ हामी नेपालीले हाम्रो आफ्नो स्थानीय तहमा किन जुटाउन सकिरहेका छैनौँ। यो संसारभरिकै ट्रेन्ड यस्तो हो कि नेपालमा मात्र त्यस्तो हो? कतिपय टुरिस्टहरूको बुझाइ के छ भने नेपालमा अलिकति रिमोट एरियाजमा हिँड्दाखेरि सबै चिजहरू पाइँदैन, त्यो भएर सबै तयारी भएर हिँड्नुपर्छ भन्ने छ। तर पछिल्ला दिनमा त्यो घटिरहेको अवस्था छ। बस्ने कुरा पनि लिएर हिँडेको पाइन्छ कतिपय। हो। किनभने अब हामी कहाँ कस्तो भने यो ट्रेकिङमा जानेहरूमा खास गरी यस्तो छ, अब टी हाउस भन्छ होइन, त्यो बाटोमा हुने सानो लजहरूलाई त्यहाँ त्यति कम्फर्ट हुँदैन अथवा चाहिँ हाइजिन हुँदैन, त्यो हिसाबले चाहिँ बोकेर जानुपर्छ भन्ने छ। तर अहिले पछिल्लो दिनमा त्यो अवस्था हराएको छ। अहिले सट्टै घटाएको छ त्यो। अहिले चाहिँ धेरै जसो पर्यटकहरूले त्यसरी बोकेर हिँड्नु हुँदैन। यो कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँले सम्भावनाहरू के देख्नु भएको छ बुदागत रूपमा भन्नुपर्दा?
यसको समाधानका लागि अथवा यसलाई सफल बनाउनका लागि के छ भने अहिले दुई तिनवटा चिज हामीले एकदमै हेर्नुपर्छ। जस्तो 1998मा मनायौँ हामीले, 2011मा मनायौँ र अहिले मनायौँ। तिनटैपल्ट फरक कन्टेक्स्ट छ। 1998मा त्यो पहिलो थियो। त्यतिखेर टुरिज्म भने कसैलाई थाहा थिएन, केही व्यवसायी काठमाडौँको, पोखराको, चितवनको केही बाहेक होइन, कसैलाई मतलब पनि थिएन, थाहा पनि थिएन। अनि त्यसले गर्दा चाहिँ एउटा यो राज्यको महत्त्वपूर्ण पाटो हो पर्यटनलाई चाहिँ अलिकति देशव्यापी बनाउनुपर्छ भन्ने खालको अवेरनेस क्रिएट काम चाहिँ त्यसले गरेको छ। 2011मा के भयो भने लामो समयको द्वन्द्वपछि अब पिस एकर्ड भयो अनि त्यसपछि एउटा नेपाल अब ब्याक टु बिजनेस भन्ने खालको म्यासेज दिनुपर्छ भनेर घोषणा गरिएको एउटा सेक्टर थियो। र अनि त्यतिखेरसम्म एउटा बुझाइ के बनाएको थियो भने अरू बिजनेस सेक्टर र पर्यटनमा अलिकति फरक पनि छ। अरू बिजनेस सेक्टरमा के हुन्छ भने छुट्टै त्यो सेक्टरलाई मात्र पनि विकास गर्न सकिन्छ, तर पर्यटन चाहिँ अरू सेक्टरसँग एकदमै। र अनि त्यतिखेर यो 2011मा टुगेदर फर टुरिज्म, पर्यटनका लागि सँगसँगै भन्ने नारासहित अब भनौँ न पोलिटिकल उसले पनि किन दिनौँ बन्द हडताल भइरहेको थियो, पोलिटिकल कम्युनिटिजले पनि यसलाई हेल्प गर्नुपर्छ, बाटोसाटोको अवस्था अलिकति हुन्छ भने बाटोहरूको पनि हुनुपर्छ, लोड सेडिङ घट्नुपर्छ, यस्ता यस्ता चिजहरूको चाहिँ कुरो आएको थियो। अब अहिले 2020मा आइपुग्दा हामी कहाँ अर्को महत्त्वपूर्ण पाटो के छ भने 2020मा आइपुग्दा धेरै ठाउँमा पोलिटिक्समा, सिभिल सोसाइटीमा, मिडियामा, जहाँसुकै पब्लिकमा टुरिज्म चाहिँ वास्तवमा नेपालको लागि सबैभन्दा बेस्ट फिट एउटा इन्डस्ट्री चाहिँ हो, जसले नेपाललाई छिट्टै समृद्ध बनाउन सक्छ, विकसित बनाउन सक्छ भन्ने खालको बुझाइ बनाएको छ। र त्यो हिसाबले अहिले हामीलाई पनि के लाग्छ भने 4-5वटा कारणले गर्दा यो पर्यटन चाहिँ नेपालको लागि सबैभन्दा सुइटेबल सेक्टर हो। एउटा चाहिँ तपाईँको लो इन्भेस्टमेन्टमा हाई रिटर्न निकाल्ने सेक्टर यही नै हो। हेर्नुहोस् होइन, हामीले उही पुराना चिजहरू देखाउँछौँ, ट्रेकिङ हिँडाउँछौँ, पानीमा राफ्टिङ गराउँछौँ होइन, यस्तै यस्तै चिजहरू, ठुलो इन्भेस्टमेन्ट छैन। सेकेन्ड के छ भने इन्भाइरोमेन्ट फ्रेन्डली बिजनेस यो मात्रै हो। हेर्नुहोस् होइन, अरू इन्भाइरोमेन्टले चाहिँ केही न केही नेगेटिभ इम्प्याक्टहरू पारिरहेको हुन्छ। अर्को चाहिँ अब केही ठुला इन्डस्ट्रीले चाहिँ कम्युनिटीहरूलाई डिस्लोकेट गर्छ, यसले चाहिँ कम्युनिटीलाई इन्टरलिङ्क गरेर अगाडि बढिरहेको हुन्छ। कम्युनिटीको पार्टिसिपेसन हामी कहाँ जुन टुरिज्ममा छ त्यो संसारकै लागि एक्जाम्पलरी छ। अर्को चाहिँ के छ भने अब फरेन एक्सचेन्ज अर्निङमा ठुलो कन्ट्रिब्युसन छ। इम्प्लोइमेन्ट क्रिएसनमा यहाँले हेर्नुहुन्छ भने सबैभन्दा फास्टेस्ट ग्रोइङ र सबैभन्दा बढी जब क्रिएट गर्ने सेक्टर अहिले यही हुँदैछ, टुरिज्म। यी सबै कारणले हेर्दाखेरि र अब कन्ट्रीको इमेज त राम्रो अभियसली टुरिज्म डेस्टिनेसन भन्दा बित्तिकै हुन्छ नै। त्यो हिसाबले त्यो छ र यी चिजहरूको बुझाइ अझ बढाओस् र यी सम्भावनाहरू उजागर गरोस् भनेर पनि भ्रमणवर्ष 2020 आएको छ। तर अब यो कार्यक्रमको चुनौतीको कुरा गर्नुपर्ने हुन्छ, तपाईँले बुदागत रूपमा भनिदिनुहोस् के चुनौती देख्नु भएको छ तपाईँले? नम्बर 1 चुनौती चाहिँ हाम्रो आधारभूत पूर्वाधारको अवस्था। नम्बर 2 हाम्रो यो कनेक्टिभिटीको। नम्बर 3 अहिले चाहिँ हामीले नयाँ नयाँ संहिता प्र्याक्टिस गर्दैछौँ। अहिले संहिता प्र्याक्टिस गर्दै जाँदा 3-4वटा चिजमा चाहिँ ठुलो कन्फ्युजन छ। जस्तो अब ठाउँ ठाउँमा अहिले टुरिस्टको लागि फीहरू लिने चलनहरू छ होइन। अब त्यसले चाहिँ एक्कासी आएर टुरिस्टलाई ठाउँ ठाउँ फी तिर्दै हिँड्दाखेरि चाहिँ त्यसले एक खालको झमेला क्रिएट गरेको छ होइन। अर्को के छ भने अब पहिला एउटा निकायले जस्तो सरसफाइको ठुलो इस्यु छ होइन। अब सरसफाइमा त्यति धेरै फोकस भएर हामी देख्दैनौँ। हाम्रो नयाँ गाउँपालिका, नगरपालिका आदि इत्यादिबाट होइन, त्यो पाटोमा हाम्रो कमजोरी छ। तेस्रो चाहिँ अब हामीले यो एभिएसनको सेफ्टी र रोडको सेफ्टीलाई अझ बढी प्रायोरिटीका साथ हेर्नुपर्ने देखिया छ। चौथो चाहिँ हामी कहाँ चुनौती के छ भने अन्त संसारभरिको पर्यटन हाम्रो पर्यटनमा एउटा फरक के हो भने अन्त चाहिँ यो बिजनेसका लागि हेरिन्छ। हाम्रो चाहिँ लेस बिजनेस मोर हस्पिटालिटी हो होइन। त्यो चाहिँ ठुलो एसेट हो वास्तवमा। त्यो चाहिँ अलिकति भनौँ न यो घट्दै गएको जस्तो देखिन्छ, त्यसलाई घट्न दिनु हुँदैन हाम्रो होइन। त्यो अर्को चुनौती छ। र अब अलिकति नयाँ ढङ्गबाट मार्केटिङ गर्ने पनि एक खालको हो, त्यसमा चाहिँ हामीले फोकस गरिरहेछौँ। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।